2, y मम्मी उता रोक मम्मी कहाँ जानु भएको अझै सानीमासँग ढुङ लु सानीमा यतामा ठेवा कहाँ जानुभयो धान भान्ने गरेर नि उनीहरू यता सानीमा सानीमा नानीको आमा लगाउँदै त्यति नरुन्दो पर्छ सुतिरहेछ कान्छी फुगु र उठ्नु उठ्नु सक्यो उठ्नै पर्यो साइला दाजु यता आएर सम्झि सम्झिनीलाई ढोक्नु पर्यो आउनु पर्यो हजुर म त छिटो बुझ्छु नि सक्नुहुन्छ भने भनेन भिडियो कल गर्दैछ राम्रो एक मासु पाएर हामी हजुर बस्छौँ
दुई ढुङ्ग्रो पानी एक ढुङ्ग्रो दुई ढुङ्ग्रोको मलाई दुई ढुङ्ग्रोको फुल एक ढुङ्ग्रो होस् भन्ने हाम्रो पानी होइन पहिले थियौँ पहिले हामी एकै बसेको हुन्छौँ अब राम्रोजी सन्जेलसम्म हामीले छोड्नेछौँ भनेर लु त्यसो भए सम्धि सम्धि तिन ताली है सँगसँगै वान टू थ्री भनेपछि सँगसँगै अलिक साह्रो निउरिन है अलि बिस्तारी बिस्तारी सँगसँगै सँगसँगै माथि हेर्नु भयो टाउको हेर हेर अब सम्झा सम्झिने यो हजुर त्यताले छाउको यहाँ सम्झिने छ फेरि होइन बुढोपाकै हुनु पर्दो रहेछ वैशाख थापिदिँदा पो जान हामीलाई नासी त हुँदैन के खेली हुनु पर्यो अब अरू कहिले जयो अनि सम्झि होइन त कुटुम्बको चाहिँ हामी जेठीको अब कोरस फेरि एकचोटि अब फेरि कोरस हजुर खोइ कान्छी हामी खाडेरी खोइ त्यतै थियो
पनि आँखा त रक्सीमै लाउँछ नि होला है माथि माथि तिनटाले दिन पऱ्यो रक्सी पनि आउँछ भाइ हाम्रो गिलासको यो सोली छ त यहाँ छैन मम्मी निर्त ल्याऊ त भएन यहाँबाट कस्तो भन्ने रिसाएर बसेछ मैले टेस्ट गरिएको बिबक रसिखाएको र हलो जुन गएको त झन् हलो भित्र खुट्टा खुट्टा यता आमालाई राखिदियो हसाउनुहुन्छ ताली बजाउँदै ताली बजाउनु बसेको होइन ताली बजाउँदैन मकैको कम्ती इच्छामा किन हतार नामी कान्छी भन्छ हामी सम्झा सम्झिने भेट गराउने
हुन्छ गाँदा गल्दिसा बस्दा भने कति दाजुभाइ दादाभाइ टाढा टाढा भए पनि कुनै गाई कोही डाँडा कुँडा हिँड्दा कि ए दाइ कहाँ हिँड्ने सरगम के खाएको नटी हो के छ होलीका हजुरहरू मेरो पनि भान्जी घटेको छ होइन बाबाहरूको छोरी पनि घटेको छ होइन हाँस्ने कुरा त आफ्नो हुँदैन हाँसाउने पर्छ नि गाडी होइन त्यो गाँसेको रहेछ कि हात तार ल्याउने काम छैन नि दाजु हो मेरो हजुर छ बाबा हजुर अब चाहिँ देखा बाबाहरू हेर्दै नि अब तिमीहरू पालो पऱ्यो नि त भाइ होइन आज हतार परिसक्यो फेरि अघि हेरे जस्तै यता हेरे हेरि गरि फेरि नाची जस्तो गर्छ त हौ लानिहालेको छु अरे सँगसँगै गर्दा पनि हुन्छ है अलिक तर छैन भुइँ सोध्नु पर्छ है अब काइला फुपाज्यो हामी कान्छी फुपाल्छ अन्तरी फुपाज्यो विदेशमा डलर कमाउनु लागि होइन
साँच्चै हाम भुगाएर सहिते बाटो हामी त जम्मा साउरी परिगएको छौँ के गर्नु रुवा खानु पर्छ पोख्छ नै हुन्छ खानेकोमा गएर उहाँले कुट्नु पर्छ不说下去了